खबर पालिका को अफिस को गाड़ी आर तब भोलिदी यहाँ खुआ मिले नखुआन भो मैं मैं नखुआनी कें नखुआनी भाई ये संपन्न मानी लगा खाने यहाँ दुख पड़े मजदूरी विद्यार्थी ज्यालदारी कर खाने जो दिवसों कमा बिहान बेलका खाना खाने मचे जमात हो अब यह धेरे संघ संस्था बिहान बेलका खाना खुआ तो खाना हमें कें नखुआ अरुण संघ संस्था बिहान बेलका खुआ बिहान दिवस हमें खाजा खुआ सको मजदूर विद्यार्थी साथी के राहत होनी म कारण यहाँ बाढ़ ठूल विडम्बना दुख कुरा है हमारा आमा बुआ सामान को दाजू सामान को मं एटा खाजा खुआ धेरे दुख छ अप्ठारो छ तपाईहरुले सहयोग गरिदिनु मुरी मुरी धन्यवाद भन्नुहुन्छ हैन नेपाली जनता को मत लिएर सरकारमा पुग्ने अनि नेपाली जनता को गर्नपर्ने न्यूनतम कुरा नगरिने नालायक सरकार को कुरा तपाई हामीले के यो भन्दा दुख पीडा यो देश को नागरिक हुँदा सबैभन्दा पीडा के हुन्छ यो भन्ने छरछिमेकमा बस्ने कोही अप्ठारो समस्या परेका मान्छे छ भने भन्नु होला हामीले हामीसँग चामल छ दाल छ ये छेवट बाट खाना दिन दी रह खानु खानु उधर लाइन में जानु उधर लाइन में जानु लाइन में बस खाना खाने जी भर खाइस नमस्ते नमस्ते हजुर कति दिन देखि यहाँ खाना खाउँदै हुनुहुन्छ यसरी म आज यो मेरो त हामीले सात दिन आज आठौँ दिन हो हजुर रेगुलर खुवाइरहेको हामीले चाहिँ पशुपति क्याम्पसको अगाडि केही खानेकुराहरू विद्यार्थी मजदुरहरूलाई खुवाउँछौँ त्यसै हामी 450-500 पिस यहाँ ल्याएर चाहिँ यो मजदुरहरू बस्नु चाहिँ बस्नुठाउँ अब यो रोजगारी नभइरहेको अहिले पनि सहज अवस्था छैन त्यो कारणले गर्दा हामीले दिउँसो खाजा एक दिन फ्राइड राइस एक फ्राइड राइस एक दिन एक चाउमिन एक दिन अन्डा चिरो ल्याएर खुवाइरहेका छौँ हजुर एक्लैले खुवाइरहेको कि हजुरको टिमले खुवाइरहेको होइन म नेपाल विद्या सङ्घको नेवी सङ्घको महामन्त्री नेपाल विद्या सङ्घ काठमाडौँ जिल्ला र हाम्रो साथीभाइ इष्टमित्रहरू छन् जो विद्यार्थी सङ्गठनमा बसेर पहिला काम गरेको र अहिले हामी व्यवसाय व्यापार गर्ने साथीहरूको एउटा जमात सरकार छौँ र त्यो साथीहरूले कसैले चामल कसैले दाल कसैले तेल सहयोग गरिदिइरहेको अवस्था छ कसैले मरमसला लिइदिन्छ त्यो ढङ्गले हामीले र हाम्रो टिम काठमाडौँ जिल्ला नेवी सङ्घ र उपत्यका क्याम्पसको इका अध्यक्षहरू नेपाल विद्या सङ्घको इका अध्यक्षहरू मिलेर हामीले केही रकम आफ्नो व्यक्तिगत पनि जम्मा पारेर र हामीले यो कार्यक्रम गरिरहेको अवस्था हजुरले प्रत्येक दिनमा कतिजनालाई जतिलाई खाना खुवाउनु हामीले एग्रिगेटली 550-600 हाराहारी छ 650-660 तपाईँले यो खाना खुवाइरहँदाखेरि नगरपालिकाको गाडी पनि आयो के भन्नुभयो उहाँहरूले नगरपालिकाले के भन्यो अहिले भने हामीले यो पाँच दिन भरेको यहाँ आएर खुवाएको मैले 3 दिन भयो आज फोर्थ डे हो मेरो यहाँ खाँदै गर्दा यत्रो यो हेर्नुहोस् यो मजदुरहरू यत्रो छ होइन रोजगारीको अवस्थासँग यो चाहिँ कस्तो दुःख पाएको मान्छेहरू छ यो राज्यको दायित्वको कुरा हो यो राज्यले म्यानेज गर्नुपर्ने कुरा तपाईँ हामीले बुझाएको ट्याक्सले राज्य चल्ने र राज्यको नागरिकले गर्नुपर्ने दायित्वबाट सरकार चाहिँ बाहिर रहेको अवस्था छ र हामी विद्यार्थी जो व्यवसाय गरेर हाम्रो साथीभाइको माझबाट 2-4 पैसा सहयोग गरेर हाम्रो मरमसला किनेर ल्याएर खुवाउँदाखेरि पनि राज्यको एउटा नगरपालिकाको अफिसको गाडी आएर तपाईँले भोलिदेखि यहाँ खुवाउन मिल्दैन नखुवाउनुहोस् भन्यो मलाई मैले नखुवाउने किन नखुवाउने भन्दै गर्दा यहाँ हुलमुल बेसी भयो भने उहाँले ठिक छ तपाईँको सम्बन्धित निकायसँग तपाईँको मेयर उपमेयरसँग कुरा गर्छु अनि खुवाउने नखुवाउने म डिसाइड गर्छु अनि उहाँहरूको भनेको पेटको ग्यारेन्टी चाहिँ कसले लिन्छ अरे सवाल सोध्नुभयो उहाँ मजदुरहरूको भोको पेटको ग्यारेन्टी चाहिँ कसले लिन्छ उहाँहरूले मैले त्यो भनिसकेपछि भनिन्छ अरे उनीहरूले चाहिँ के भन्यो भने अलिक हुलमुल बेसी भयो होइन अलि सहज ठाउँमा बसेर खुवाइदिनु भयो हुन्थ्यो कि भन्ने खालको कुरा गर्नुभयो उहाँले के गर्ने के नगर्ने म सल्लाह गर्छु साथीभाइसित तर मजदुरलाई खुवाउने कुरामा म सधैँभरि खुवाउँछु त्यो प्रब्लम भएन मेरो चाहिँ मलाई हामीले पनि कति दिन खुवाउनु सक्ने हो हाम्रो पनि साथीभाइ इष्टमित्रले सहयोग गरेको कुरालाई
हामीले कति खुवाउन सक्ने त्यो ढङ्गले हामी अगाडि लाग्छ दाजु यो खाजा खुवाइ रहँदाखेरि चाहिँ कस्ता कस्ता किसिमका मजदुर अथवा भनौँ कस्ता किसिमका व्यक्तिहरू चाहिँ हजुरको भनौँ न यो खाजा खानुभयो यो डेली काम गर्ने हुन्छ नि बिहानदेखि भरिया चाहिँ काम गर्ने अनि मजदुरी गर्ने जालादारी गर्ने र विद्यार्थी जो टाढा टाढाबाट काठमाडौँ आएर अध्ययन गरेका र एकदम धेरै समस्यामा अप्ठ्यारोमा परेको विद्यार्थीहरू धेरै छन् ती विद्यार्थीहरू चाहिँ यो खाजा खान पाइने नाममा खाजा खाँदाखेरि पनि धेरै राहत हुने अब यो ठाउँमा चाहिँ धेरै सङ्घ संस्थाहरूले बिहान बेलुका खाना खुवाउँदो रहेछ त्यो खाना हामीले चाहिँ किन नखुवाएको भने अरू सङ्घ संस्थाले बिहान बेलुका खुवाउँछ बिहान दिउँछ हामीले खाजा खुवाउन सक्यो भने मजदुर विद्यार्थी साथीहरूलाई केही राहत हुन्छ भन्ने म कारणले गर्दा यहाँ बाँड्दै गर्दा ठुलो विडम्बना दुःखको कुरा होइन हाम्रो आमा बुवा समानको दाजु समानको मान्छे एउटा चाहिँ खाजा खुवाउँदै गर्दा धेरै दुःख छ अप्ठ्यारो छ तपाईँहरूले सहयोग गरिदिनु भयो मुरी मुरी धन्यवाद भन्नुहुन्छ होइन हिजोको दिन हिजो संविधान दिवस भव्यका साथ सरकारले मनायो 10 करोड खर्च गरेर टुडी खेलमा संविधान मनाए र यही टुडी खेलको छेउमा यसरी जनताहरू भोकै पेटमा बस्नु परेको छ के भन्न चाहनुहुन्छ यो नालायक सरकार जनताले मत दिएर जनताको भावना अनुसार जनताको भावनालाई मजदुरको नेतृत्व गर्छु भन्ने पार्टीले नेपाली जनताको मत लिएर सरकारमा पुग्ने अनि नेपाली जनताको गर्नपर्ने न्यूनतम कुरा नगर्ने नालायक सरकारको कुरा तपाईँ हामीले के योभन्दा दुःख पीडा यो देशको नागरिक हुँदा सबभन्दा पीडा के हुन्छ यो भन्ने यत्रो कोभिडको महामारी छ कतै केही छ कतै केही गरेको अवस्था छैन होइन त्यो कारणले गर्दा यो नालायक सरकारका विरुद्ध तपाईँ हामी सबै मिडियाकर्मी तपाईँ हामी सबै मिलेर सचेत रूपमा अगाडि लानुपर्छ र सबै खालका चाहिँ यो मजदुर विद्यार्थीलाई परेका कुरामा सहयोग गर्नुपर्छ भन्ने आम सर्वसाधारण र यहाँ खाना आउने जनमानसहरूलाई के भन्न चाहनुहुन्छ के छ हजुर मैले सक्ने यो कोही यो बाँडेको ठाउँमा कोही खाना आउँदैन दुःखै परेर समस्या परेर आउने हो यो सम्पन्न मान्छेले आएर खाने होइन यहाँ दुःखै परेको मजदुरी विद्यार्थी ज्यालादारी गरेर खाने जो दिउँसो कमाएर बिहान बेलुका गरेर खाना खाने मान्छेको जमात हो यो होइन त्यो हामी विद्यार्थीले हाम्रो आमा दाई बुवा दाई सम्झेर हामीले खुवाउनु पर्ने मलाई चाहिँ एकदम गर्व मेरो टिमलाई उपत्यकाका अध्यक्ष नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला समिति र केन्द्र समितिका चाहिँ साथीहरूले यो विभिन्न विभागमा विद्यार्थी राजनीति गर्दै गर्दा विद्यार्थी सङ्गठन बसेर काम गरेर आज विदेश पुगेका साथीहरूले त्यो विद्यार्थीको दुःख त्यो मजदुरी गरेको दिनको सम्झना आएर आज सहयोग गरिरहनु भएको छ त्यसलाई हामीले निरन्तर सकेको दिनसम्म गर्ने तपाईँको बिचमा प्रतिबद्धता गरेको छौँ हामीले जेन्युन जो अप्ठ्यारो समस्यामा परेको छ ती विद्यार्थीलाई दिनुपर्छ भने मैले योभन्दा पहिला COVID-19 चाहिँ भर्खर भर्खर सुरु भएको बेलामा पनि मैले चाहिँ विद्यार्थीलाई रात दिएको थिएँ प्याकेटमा 8 किलो चामल 1 प्याकेट तेल 1 प्याकेट नुन 1.5 किलो आलु 1.5 पाउ मस्यौरा मैले पशुपति क्याम्पस अगाडिबाट बाँडेको थिएँ त्यति बेला 700-800 विद्यार्थी दिएको मैले सक्ने मेरो दायित्व हो म विद्यार्थी सङ्गठनको चाहिँ नेतृत्वमा बसेर मेरो दायित्व हो मैले विद्यार्थी मजदुरलाई गर्न सक्ने मैले गर्छु हजुरहरूले शुभ कार्य यति राम्रो गर्नुभएको छ भोको पेट भर्नु भएको छ हजुरलाई धन्यवाद दिन चाहन्छु टिमलाई तपाईँहरूको चाहिँ यो मिडियालाई पनि मुनि मुनि धन्यवाद दिन चाहन्छु र मैले भोलिको दिनमा पनि मैले गर्न सक्ने कुरा गर्ने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्छु तपाईँको छर छिमेकमा बस्ने कोही अप्ठ्यारो समस्या परेका मान्छे छ भने भन्नु होला हामीले हामीसँग चामल छ दाल छ कसरी सम्पर्क गर्ने होइन हामी पशुपति क्याम्पस अगाडि हुन्छौँ त्यहाँदेखि हाम्रो व्यवसाय पनि छ मेरो हजुरको केही कन्ट्याक्ट नम्बर 98-510-19772 हो मेरो 98-510-19772 हो एकदम अप्ठ्यारो समस्यामा परेका मान्छेलाई म हामी सहयोग गर्छौँ हस् दाल चामल छ तेल पनि छ हामीले के गर्नुपर्छ सबै हामी गर्छौँ हस् धन्यवाद